As a hashtag TMMS को एउटा special day because today आफ्नो generation next सित the person joining us लाई introduce गराउनको लागि I had एउटा entire script prepared तर अहिले सोच्दाखेरि त I don't think words are enough to describe him. Indeed. उहाँले आफ्नो बेजोड अभिनय एवं निर्देशकीय कौशलबाट नेपाली सिनेमा जगतलाई बामे सराउनु भयो। गहकिला शब्द रचनाबाट नेपाली संगीत जगतलाई अघि बढाउनु भयो। त्यसबाहेक आफ्नो निरन्तरको प्रयत्नबाट नेपाललाई टेलिभिजन युगमा प्रवेश गराउनु भयो। Ladies and gentlemen, presenting to you Mr. Neil Vikram Saha. And of course his generation next, Ayush Vikram Shahadai. धेरै धेरै स्वागत ह्यासट्याग TMMS मा। धेरैले के हो यो ह्यासट्याग TMMS भनेर सोध्नुहुन्छ। यो एउटा म्युजिकल मेडिसिन सो भनेर हामीले यो जुन हाम्रो भर्खरै सबै मान्छे स्ट्रेस्ड आउटबाट गुज्रिरहेको टाइममा लकडाउनको टाइममा चाहिँ हामीले आफूले जाने बुझे अलिअलि गीत गाउने गफ गर्ने सुरुमा हाम्रो ब्यान्डै बसेर गरेका थियो, पछि बाउ छोरी मिलेर पनि गरियो। त्यहीँबाट सुरु भएको सबैले त्यो साँच्चीकै औषधि जस्तै काम गरे यार तिमीहरूको यो म्युजिकले भन्ने खालको भएको। त्यहीँबाट चाहिँ यो नामाकरण गरेर म्युजिकल मेडिसिन भनेर आज एउटा नेसनल टेलिभिजनसम्म पनि हामी आइपुग्यौँ। दायरलाई यसरी बोलाउने मौका पनि पाइयो, भेट्ने मौका पनि पाइयो। एकदम राम्रो छ। जुन उद्देश्यले यो नाम राख्नु भएको छ त्यो असाध्यै राम्रो छ। म्युजिक जतिको ठुलो औषधि मानिसको जीवनमा अरू केही हुन्छ होला जस्तै मलाई लाग्दैन। सङ्गीतकर्मी नै हुनुपर्छ भने जरुरी छैन ल जसलाई पनि। सङ्गीतको एउटा पाटो चाहिँ सङ्गीतकर्मी हो नि, त्यो त मानव जीवनसँग असाध्यै नजिकको सम्बन्ध राख्ने चाहिँ प्रसङ्ग हो नि सङ्गीत। सङ्गीत बाहेक पनि हामीले दुईटा जेनेरेसनले सुरु गरेको प्रोग्राम भएको कारणले अनि हाम्रो अतिथिहरू पनि जस्तै दाई आयुष होइन, यो सबै कुरा मैले दाईलाई किन बुझाउन खोजेँ भने चेरिसालाई थाहा छ कि छैन, हाम्रो नेपालमा टेलिभिजन भनेर सुरुवातको सबैले भनौँ न टेलिभिजन जगतमा दाईलाई टेलिभिजन पिता भनेर एउटा सम्मान पनि दिने गरेको छ। मैले यो सोको एउटा नेचर सबै दाईको अगाडि मैले राख्नु कारणले यस्तो यस्तो खालको सो हो भनेर सायद दाईकोबाट पनि केही त्यसमा अझ सुझावहरू आउला कि भनेर मैले भन्न खोजेँ। एकदमै सान्दर्भिक कुरा गर्नुभयो। हेर्नुहोस्, जे काम तपाईँ गरिरहनु भएको छ, जे काम तपाईँकी चाहिँ छोरीले गरिरहनु भएको छ, दुवैजना मिलेर गर्दा त्यो काम कति सुन्दर ढङ्गमा अगाडि आइरहेछ भनेपछि एउटै काम बाउले पनि गर्न सक्ने रहेछ, छोरीले पनि गर्न सक्ने रहेछ नि। भनेपछि यो बाउको मात्रै काम, यो छोरीको मात्रै काम भनेर छुट्याउनु पर्ने आवश्यकता त हुँदै भएन। भनेपछि टुगेदर वी क्यान भन्ने कुराको प्रमाणै यही हो होइन। अब टेलिभिजनको प्रसङ्गमा चाहिँ कहाँनिर यो सान्दर्भिक गुण आयो भन्नु होला भनेदेखि त्यो जब हामीले चाहिँ टेलिभिजन सुरु गऱ्यौँ नि, अफिसियली टेलिभिजनको काम गर्नलाई चाहिँ खटिएको कारणले गर्दाखेरि पहिलो टेलिभिजन कर्मी त मै भएँ एज अ म्याटर अफ फ्याक्ट अफकोर्स। तर अब देयर वर नन। आज हेर्नुहोस् त, लुक एट द अमाउन्ट अफ क्वालिटी टेक्निकल म्यान पावर द्याट वी हेभ इन आवर कन्ट्री। हाम्रो छ नि ओभर द इयर्सको 41 साल होइन दाइ यो हाम्रो टेलिभिजन हो। 41 साल हो। 41 साल माघ 17 गते नेपाल टेलिभिजन प्रोजेक्ट नाम गरेको। होमवर्क पनि धेरै गर्नु पर्यो होला है। असाध्य नि। अब मलाई एउटा क्युरियस के मनमा सबभन्दा पहिला हाम्रो देशमा टिभी ल्याउनु पर्यो भनेर त्यो पहिलो त्यो सोच कताबाट जन्मिएको थियो? टेलिभिजनको कन्सेप्ट त राजा वीरेन्द्रकै दिमागमा आएको। अब त्यो पनि व्हेन आई वाज अलरेडी अपोइन्टेड प्रोजेक्ट चिफ, आई गट एन अपर्च्युनिटी टु मिट हिम इन वान अफ द पार्टिज अराउन्ड होइन। त्यसपछि अब आई वाज थिङ्किङ अल द टाइम द्याट पिपल आर जोकिङ, त्यो हुने कुरै होइन भन्ने खालको मानसिकताले पनि काम गरिरहेको थियो त्यति बेला। सो आई आस्क्ड देन किङ वीरेन्द्र कि किन यो चाहिँ वाइ यु वान्टेड टेलिभिजन इन आवर कन्ट्री, यस्तो एउटा मेकानिजम चाहिँ यहाँ होस् भन्ने म चाहन्छु
जसले गर्दाखेरि पिपुलले चाहिँ गभर्मेन्टसँग अथवा तत्कालीन दरबारसँग र तत्कालीन गभर्मेन्टले पिपुलसँग कम्युनिकेट गर्ने एउटा बलियो पुल, एउटा ब्रिज खडा हुन सकोस्। त्यो ब्रिज खडा गर्नको लागि चाहिँ हामीले टेलिभिजनको कल्पना गरे हौँ भनेपछि आई फाउन्ड द्याट अ भेरी इम्प्रेसिभ एन्सर एज म्याटर। त्यस्तो गर्न सक्यौँ भने त एउटा बलियो सम्बन्ध गाँसिने हो नि। तर त्यो इन्टेन्सन लिएर काम गर्नु भनेको चाहिँ एउटा असल इन्टेन्सन लिएर काम गर्नु हो है भन्ने कुराले चाहिँ मलाई स्ट्राइक गर्यो र मैले त्यो चाहिँ काममा हात हाल्ने निरो गरेँ। नो म्याटर वाट्स एभर होइन वे द इन्टेन्सन्स देन, तर त्यसलाई हामीले एउटा पोजिटिभ चाहिँ प्रारूपमा चेन्ज गर्न सक्यौँ भने त त्यो त ह्युमन सिभिलाइजेसनलाई सर्भ गरेकै ठहरिहाल्यो नि। सिनेमामा हिरो हिरोइनको बुवा बन्न सजिलो छ कि साँच्चीकै बुवा बन्न सजिलो छ? सिनेमाको बुवा बन्न कति सजिलो कति सजिलो। माने जहिले पनि जीवनमा नक्कली काम गर्न सजिलो हुन्छ नि है, त्यस कारण त त्यो सत्यताको पर बसेको हुन्छ। रियल लाइफसँग रियल लाइफको त कम्पेरिजनै छैन नि। आफू सानो हुँदाखेरि बुवालाई उसको अर्काको बुवा देख्दाखेरि कस्तो फिल हुन्थ्यो? बच्चा बेलाको कुरा हो। म बुवाको सिनेमा हेर्न थालेको म धेरै पछिको कुरा हो कि उसको है। जुन एजमा मैले जुन कुरा गरिरहनु भएको थियो त्यो आई टु बी अनेस्ट मैले रिमेम्बर नि गर्दिनँ। तर आई हेभ टु टेल बोथ अफ यु वान थिङ, लाइक मभन्दा पनि मेरो दिजो चाहिँ सी युज टु रियली इन्जोय उहाँलाई पर्दामा हेर्दाखेरि है, हलमा गएर कराउने मेरो बुवा भनेर कराउने, अल द्याट आई स्टिल रिमेम्बर। बेसी हस्टेल लाइफ? म इनफ्याक्ट मेरो फुल लाइफै हस्टेलमा बसेको हुँ। 4 क्लासदेखि लिएर मास्टर्स नपढ्ने जेलसम्म म हस्टेलमै बसेको हुँ। त्यो पनि एउटा कारण हुनसक्छ, मैले धेरै मिस पनि गरेँ। त्यो धेरै समय हस्टेलमा बस्दाखेरि त्यो एउटा जेनेरेसनको एउटा बन्डिङ हुन्छ नि है, त्यसमा केही कमी आउला जस्तो छ? आउँछ। त्यति लामो समय बाउ र छोरा छुट्टिएर बस्नु हुँदैन। मेरै जीवनले मलाई सिकाएको छ ल यो कुरा। किन भन्नु होला भनेदेखि कति कुरा अब अझ चाहिँ मैले मेरो छोरालाई भन्न बाँकी छ, सम्झाउन बुझाउन देखाउन बाँकी छ के। त्यो समय मसँग हुन्छ कि हुँदैन भन्ने चिन्ताले मलाई चाहिँ थिचेको छ अहिले। भनेपछि अब जे उसले देखिसक्यो त्यति त मैले पनि देखिसकेँ, तर जति मैले पनि देखेको छु नि त्यो चाहिँ उसले देखेको छैन। त उसले त्यो नदेखेको कुरा उसले नदेख्दै मैले बुझाउन पाएँ भनेदेखि त मैले मेरो जिम्मेवारी वहन गरेको ठहरिन्छ नि त। हो, त्यसको लागि समयको अभाव भएको हो कि भन्ने चाहिँ फिल भएको छ। किनभनेदेखि विल नेभर गेट द्याट ब्याक होइन। तर अब समहाउ अब एक्सपिडाइट गरेर भए पनि कम्पन्सेट गर्ने कोसिस गरौँला। कहिले काहीँ छुट्टीमा आउँदाखेरि त त्यो अलिअलि त कम्युनिकेसन त त्यो बेलामा त पाउनु भयो होला? त्यति बेला कम्युनिकेसन त्यो वी कल इट हनीमुन पिरियड क्या हजुरको। अब यत्रो बसेको छ बोर्डिङमा, घर आउँदाखेरि अब यु नो है, दे वान्ट टु डु द बेस्ट फर अस, वी वान्ट टु बिहेभ द बेस्ट इन फ्रन्ट अफ देम। अब त्यो आर्टिस्टिक लाइनमा कि दाइ बच्चा बेलामा पनि के पोटेन्सियल छ नि। अब he is a sports person होइन, he played sports throughout, he's got a brilliant sports career. अब त्यो उसको न्याक भयो, उसलाई इन्ट्रेस्ट लागेको कुरो भयो। अब मेरै केस हेर्नुहोस् न, माई फादर नेभर वान्टेड मी टु बी एन एक्टर, माई फादर नेभर वान्टेड मी टु जोइन फिल्म इन्डस्ट्री। तर मेरो त्यसतर्फ त्यत्रो झुकाव भइसकेपछि माई मदर सपोर्टेड मी, र उसले आफूले इन्ट्रेस्ट राखेको कुरा उसले गर्न पाउनुपर्छ भनेर मेरो मदरले मलाई सपोर्ट गर्यो र आई एम अब्लाइज्ड फर द्याट सपोर्ट आई रिसिभ फ्रम माई मदर होइन। भनेपछि म चाहिँ आफूले गर्न खोजेको कुरा गर्न पाउनुपर्छ भनेर लडेर आउने। मैले मेरो छोराछोरीलाई चाहिँ उनीहरूले इच्छा राखेको कुरा गर्न पाउँदैनस्, म चाहिँ फिल्म इन्डस्ट्रीमा भावेर तिमीहरू पनि फिल्म इन्डस्ट्रीमै हुनुपर्छ भनेर भन्न त मिलेन नि। इच्छा गर्न त पाइन्छ। इफ दे वर इन्ट्रेस्टेड, दे वर मोस्ट
वेलकम। आफ्टर अल यो ग्ल्यामर फिल हो होइन, सबैलाई त्यो भने ग्ल्याम वर्ल्ड भनेको त सबैलाई कस्तो केही गरेर ट्राई गरौँ केही गरौँ भन्ने खालको इन्ट्रेस्ट चाहिँ भइरहेको हुन्थ्यो। त्यसमाथि पनि भनौँ सिन्स यु आर निर शाह Already उहाँको a छोरा, celebrity होइन? child. द्याट्स अ बिग नेमको अगाडि कहिलेकाहीँ आफ्नो आइडेन्टिटी क्लास भए जस्तो हुन्छ नि, किन जहिले पनि म निर शाहको छोरा मात्र भनाउने, म पनि केही गरौँ या मेरो बुवालाई पनि आयुषको बुवा भनौँ न दिउँ जस्तो खालको त्यस्तो के जोसहरू कता पलायो? मेरो एउटा सोचाइ चाहिँ के छ भने अब जस्ट बिकज आई वाज समबडीज सन हु डिड रियली वेल इन दिस पर्टिकुलर लाइन, आई सुड अल्सो गो देयर एन्ड ट्राई टु डु समथिङ भन्ने नो। इफ समबडी हेज डन समथिङ वेल, लेट्स रेस्पेक्ट द्याट, अक्नोलेज गरौँ, एक्सेप्ट गरौँ। इफ यु क्यानट इम्प्रुभ इट, लेट्स नट यु नो Yeah, I got it. ऊ पनि नगरौँ You're भन्ने। excelling in your त्यो own. हजुर। अब छोरा त्यस्तो होस् भन्ने चाहना बाबुआमालाई त भइहाल्छ, तर त्यो मिठो अनुभव मैले गर्न पाएको छु दिपकजी। अब म एक्टर भएँ, अब धेरै ठाउँमा मलाई चिन्छ नेपालमा होइन। भर्खर यो ऊ चाहिँ मसुरीमा पढ्थ्यो, त्यो मसुरी देहरादुन जाँदाखेरि अब केही ठाउँमा त चिन्थ्यो त्यहाँ पनि हामीलाई नेपाली सिनेमाहरू हेरेकोहरूले, तर यहाँको कम्पेरिजनमा कम मान्छेले चिन्थे। तर मलाई अचम्म घटना चाहिँ के भएको छ मसुरीमा एकचोटि भनेदेखि नि, जहाँ गए पनि नि आयुषको बुवा भन्ने भनेको सुने के, पसलेले पनि त्यही भन्ने। मलाई त डर पनि लाग्यो, यो मेरो छोराले भयभरको पसला उधार हो खाएको रहेछ क्या हो, मलाई देख्ने बित्तिकै यसो औँलाई देखाएर ए आयुषको बुवा भन्छ भन्ने कुरा। अनि मैले मेरो उसको मदर मेरो वाइफसँग कुरा पनि गरेँ कि मलाई सहाराले यसो भनेपछि के रहेछ भने, यो त त्यो फुटबल क्याप्टेन केही वर्ष चाहिँ के एउटा डिस्ट्रिक्ट त्यो आर्मीको के एउटा ठुलो कप यिनीहरूले जितेको रहेछ र त्यो जित्ने क्रममा त्यो विनिङ गोल पनि आयुषले स्कोर गरेको रहेछ र त्यो फुटबलको ठुलो चाहिँ स्टार भएर रहेछ ऊ त्यहाँ, विच वी डिड नट नो होइन। भनेपछि ऊ एउटा चाहिँ सकर स्टार भएर रहेछ, सकर स्टारको फादरका रूपमा मलाई उनीहरूले चिन्या रहेछन् होइन। तर अनि वेन आई केम टु लर्न दिस स्टोरी आई बिकेम भेरी ह्याप्पी। You feel yes. ओहो, अब मलाई मेरो छोराको नामबाट पनि म चाहिँ चिन्ने है भनेर चाहिँ आई फेल गुड। आयुष दाइलाई एज अ भ्युवरको पोइन्ट अफ भ्यूबाट अङ्कललाई टेलिभिजनमा हेर्दाखेरि कस्तो लाग्छ? राम्रो लाग्छ, भेरी प्राउड उसको। तर म चाहिँ उहाँको पर्टिकुलर क्यारेक्टर्समा जज गर्ने गर्छु कि भिलेनस क्यारेक्टर इज वाट आई लभ द मोस्ट अबाउट हिम उसको। त्यो हेर्दाखेरि चाहिँ इट्स अलमोस्ट 10 out of 10 उसको। त्यो प्रब्ली उसको उहाँको नेचर पनि त्यस्तै हो कि घरमा पनि, सो प्रब्ली आई क्यान रिलेट, बढी रिलेट गर्न सक्छु कि म। तपाईँको टाइममा धेरै नै अब बलिउडको कपी मुभिजहरू नेपाल कति नि बलिउडको मुभी कपी गरेरै हुर्केको त हो नि। सो वाइ नट हलिउड, वाइ बलिउड? यहाँ सिनेमा बनाउनको लागि नै बलिउडबाट मान्छेहरू आए नि त। यु सी द्याट इज द मिस्टेक वी डिड नट रिपिट। जब हामीले टेलिभिजन सुरु गऱ्यौँ, फिल्म इन्डस्ट्री गर्दाखेरि त कुनै आफ्नो जनशक्ति नभएरै सुरु गरेको हो नि त, र त्यो फिल्मको लागि आवश्यक जनशक्ति कहाँबाट चाहिँ परिपूर्ति गरियो? बलिउडबाट। देउजी भाइ होइन पहिलो क्यामेराम्यान, हरिश पठारे होइन पहिलो एडिटर होइन, अब हिरा सिंह खत्री जो पहिलो निर्देशक हामी भन्छौँ, उहाँ नै नवकेतनको स्टाफ हो देवानन्दजीको, बम्बेबाट आउनुभएको। गीतै लता मङ्गेशकर मन्ना डेहरूले गाएका हुन्। म्युजिक डाइरेक्टर नै बिबल्सा र जयराजहरू हो। खै यहाँ कहाँ छ नेपाली? What could you expect then? भनेपछि उनीहरूले त नेपाल आएर त्यही सिकाए जुन कुरा उनीहरूले सिकाएको थिए। 40 वर्षभन्दा बढी लाग्यो त्यो त्यसको छाया अलिकति मेट्नलाई पनि। भनेपछि रङ फुटिङमा सुरु हो के त भन्दाखेरि टेलिभिजन सुरु गर्दाखेरि वी वर सो कन्सियस कि त्यही मिस्टेक हामीले पनि गरौँला भनेर। त्यस कारणले जस्तो सुकै इन्फेरियर भए पनि पहिला नेपालभित्रै हामीले चाहिँ जनशक्ति सिर्जना गऱ्यौँ र आफूसँग
32-33 जनाको जनशक्तिबाट सुरु गरे त हो नि। त्यो 32-33 जनाको जनशक्ति तयार भइसकेपछि उनीहरूलाई लिएर जस्तो बन्न सक्थ्यो त्यस्तै बनाउन सुरु गर्यो। त्यसले के भयो त आज 10,000 चाहिँ जनशक्ति भयो यो देश र क्वालिटी एट पार एक्सलेन्स विथ द वर्ल्ड। त्यो मिस्टेक हामीले फिल्ममा गऱ्यौँ नि, त्यो मिस्टेक गरे भएर आजको दिनमा चाहिँ यो प्रोग्राम गर्दाखेरि सिनेमालाई लिएर तपाईँले यस्तो क्वेसन सोधिरहनु भएको छ। अगेन ब्याक टु दि जेनेरेसन, अघि न दाइले स्वयं भन्नुभयो कि कति कुराहरू आयुषको हस्टेल लाइफको लङ हस्टेल लाइफको कारणले मिस भएको छ भने, तर आई बिलिभ अहिले त केही बाँकी छ जसलाई नै, इज अलरेडी इस्टाब्लिस्ड एन्ड स्टिल दाइले कतै यस्तो कुनै कुराहरू छ यो एउटा कुरा मैले छोरालाई सिकाउनै सकेन, यो एउटा कुरा मैले टाइममा सिकाउनु पाएदेखि चाहिँ यी कुड ह्याभ डन बेटर भने जस्तो केही त्यस्तो के सिकाउन पाइएन? प्रायः जस्तो अब सिनेमाका कुराहरू सिकाउन पाइएन होला, ठिकै छ, अब त केही छैन, त्यो डजन्ट म्याटर। सिक्न पर्ने कुरा त अब उसले सिकिसक्यो। अब जे हामीले पनि उसलाई सिकाउन सकेनौँ त्यो कुरा उसले समयमै सिकेर उसले आफ्नो छोरालाई चाहिँ सिकाओस् भन्ने हामी चाहन्छौँ होइन, त्यो कोर्समा छौँ हामी। अघि न हामीले दाइको एउटा टेलिभिजनको पाटो एउटा सिनेमाको पाटोको कुरा गऱ्यौँ। मलाई एक दुईवटा सोध्न मन थियो जुन अब आजकल वान अफ दि चेरिसालाई पनि फेभरेट सङ हो। कहिले काहीँ यसो सोच्दाखेरि त आजकलको जेनेरेसनले त्यस्तो गीत के सुन्ला जस्तो होला, तर पनि स्वर्गीय नारायण गोपाल दाइको गीत पर्खी बसे मलाई त फेरि वर्ड्स वाज वाट लाइक फर मी होइन, म्युजिक त अलवेज द्याट, तर वाट ग्राब्स माई एटेन्सन इज द वर्ड्स के। त्यो गीतको लेखेको टाइमको एउटा केही कारण होला, कताबाट त्यो गीत जन्मिएको थियो, केही सुन्न पाइन्छ दाइ? कतै म यो फिल्म कर्पोरेसनमा काम गर्थेँ क्या, त्यो त्यहाँको चाहिँ अवस्थाबाट चाहिँ म बडा विरक्तिएको थिएँ एज अ म्याटर अफ फ्याक्ट। माने रिभोल्ट गरौँ भने जस्तो लागेर आउँथ्यो कि, भने केही पनि उहाँहरूले गरेकै कुरै केही पनि राम्रो थिएन। त्यो कुरामा सहमति जनाउन नसकिने, त्यसको अगेन्स्टमा आफू केही गर्न नसकिने र त्यो गर्ने चान्स चाहिँ आफूलाई कहिले पनि नआउने भनेपछि त्यो फ्रस्ट्रेसनको रूपमा चाहिँ यो गाना जन्मिएको होला भन्ने जस्तो मलाई लाग्छ। किनभने त्यसको कालखण्ड, यो गाना लेखिएको समय त्यही समयभित्र लेखिएको गाना हो यो। त्यस बेलामा हाम्रो चाहिँ एउटा राम्रो समूह थियो, साथीहरू सबैजना सँगै हुनुहुन्थ्यो, लेख्नेहरू लेख्थे, गाउनेहरू गाउँथे, म्युजिक गर्नेहरू म्युजिक कम्पोज गर्थे। त रेडियो नेपाल बाहिरबाट पनि सङ्गीतको चाहिँ यात्रालाई जोडदार रूपले अगाडि बढाउनु पर्छ भनेर हामी लागेका थियौँ। त्यो बेलाको कुरा हो, त्यही बेला जन्मेको गीत हो यो। त्यति बेला 2-4वटा राम्रा गीतहरू जन्मिए जो आजका दिनसम्म पनि चाहिँ एउटा स्थानमा आफूलाई राखिराख्न सक्षम भए खुसीको कुरो। तर अब केही नयाँ नयाँ कुरो गरिएको छ। यही फिल्ममा पनि चाहिँ पप गीत सबभन्दा पहिला अब कहाँ पप राख्नै नदिने नि, नयाँ कुरा गर्दै नगर्ने। त्यो उता बम्बईको सिनेमामा आइसकेको रहेछ भने चाहिँ त्यो हुने, बम्बईको सिनेमा आइसकेको रहन्छ भने त्यो कुरो नहुने। भनेपछि त्यस किसिमको सुरुवात गर्दै नचाहने। अब हाम्रो ओम विक्रम विष्टजीलाई गाउन लगाउने सोच भयो र त्यसमा त्यो को हो त्यो जसले मलाई भन्ने गाना लेखेँ नि मैले। त्यो लेखेर उहाँ त्यो सुव शम्भुको सङ्गीतमा गएर त्यो फिल्ममा राख्यौँ। आखिर ओम विक्रमजीको डेब्यू सङ पनि त्यही नै भयो फिल्म इन्डस्ट्रीमा। आजको दिनसम्म चाहिँ त्यो गाना चर्चित छ र चाहिँ 5-6वटा कतिवटा त रिमिक्सै भइसक्यो। मैले एउटा रिमेक गरेको छु, त्यो को हो त्यो जसले मलाई मैले नै रिमेक गरेको छु, मैले अरेन्जमेन्ट त्यो सम्झँदाखेरि खुसी लाग्छ नि। त्यो गरेको त गरे भयो। यसरी चाहिँ केही परिवर्तनहरू प्रारम्भ गर्ने सिलसिलामा यस्ता कामहरू गरियो त्यति बेला। आजकल
के छ त आजकल गीतहरू लेख्ने बन्द किन गर्नु भएको लेख्दिनँ लेख्ने मेरो काम हो नि लेखिरहनु लेख्ने मेरो काम हो त्यो म लेखिरहेको छु ती लेखिएका कुरा गाइनु नै पर्छ भन्ने पनि छैन त्यसलाई सङ्गीतबद्ध गरिनु नै पर्छ भन्ने पनि छैन तर सङ्गीतबद्ध भएन गाइएन भनेर लेख्न छोड्न चाहिँ भएन भएन किनभने म त लेखनसँग मात्रै सम्बन्धित छु भनेपछि म लेख्छु र मैले लेख्ने त मेरो नितान्त व्यक्तिगत सन्तुष्टिको लागि हो इट गिभ्स मी प्लेजर समथिङ द्याट गिभ्स मी प्लेजर वाइ सुन्ट आई डु इट होइन भनेपछि लेख्छु र हजारौँ गीत लेखेको छु म हाम्रो आयुषजीलाई सोध्न चाहन्छु बुवाको त्यत्रो सिनेमा मध्येमा 3टा आफ्नो बेस्ट सिनेमा छान्नु पर्यो भने क्यान यु नेम इट मेरो अर्लिएस्ट मेमोरीमा राजमती राजमती हजुर प्रेमपिण्ड प्रेमपिण्ड अफ र अफकोर्स सिनेमेटिक पोइन्ट अफ भ्यू त्यो हेर्दाखेरि राम्रो लागेको चाहिँ सेतो बाघ भन्ने सिनेमा चाहिँ मलाई Otherwise पनि। हजुर धेरै राम्रो लागेको थियो दाइलाई अब हामीले अङ्कल वी सी हिम थर्ड पर्सन पर्सपेक्टिभमा हेर्दाखेरि अब हि सच एन डाइनामिक पर्सनालिटी घरमा or like when you know him personally के ब्याड ह्याबिट्सहरू or like यस्तो के that you're not satisfied with not satisfied in the sense something that he can work and improve on okay is अहिले आफ्नो काम चाहिँ आफै अलिकति गर्नुभयो भने चाहिँ ठिक हुन्छ मलाई जस्तो लाग्छ डिपेन्डेन्ट do you agree uncle I would say on a 100 को स्केलमा घरमा चाहिँ है आई डोन्ट नो बाहिर घरमा चाहिँ आई थिङ्क 95% इज डिपेन्डेन्ट अन माई मम त्यो चाहिँ अलिकति इम्प्रुभ गर्नु भयो भने चाहिँ राम्रो होला जस्तो लाग्छ सेम क्वेसन उल्टो गरेर सोध्यो भने अङ्कल केही नराम्रो कुरा विक पोइन्ट कसको बारेमा आयुष दाइको बारेमा कुनै एउटा हरेक व्यक्तिको कुनै न कुनै धेरै कमजोरी कुरा हुन्छ नि। भन्दैन के जस्तो यही कुरा पनि यो सोमा आएर भन्नु भन्यो फर्स्ट टाइम हामीलाई अन्तै भनिदिया भए पनि त हुन्छ भनेपछि इट टेक्स अ भेरी लङ टाइम फर हिम टु ओपन अप अनि त्यो लेभलमा चाहिँ इन्ट्रोभर्ट हुनुहुन्न अनि जति गरे पनि हाम्रो सकिनेवाला छैन दाइ हामी अघि नै अभावको कुरा गऱ्यौँ अहिले समयको अभाव हुन थालेछ दाइसँग छुट्टिनु अगाडि एउटा यस्तो कुरा एउटा टिप्स हामीलाई दिइदिनुहोस् न जुन अघि नै भन्नुभयो दाइले ग्याप जेनेरेसन ग्यापहरू या छोराछोरीसँग धेरै टाढा हुनु हुँदैन भने त्यो जेनेरेसन ग्यापलाई सक्दो कम गर्नको लागि कुनै एउटा सरल टिप्सहरू आफ्नो छोराछोरीसँग नजिक हुनको लागि सबभन्दा सरल टिप्स के होला अब एक नम्बरको कुरो भनेको त आफू जुन हिसाबले चाहिँ हुर्किएको छ र यसरी हुर्कनु ठिक थियो कि थिएन भन्ने कुराको चाहिँ विश्लेषण गरिएको छ र एक हदसम्म आफ्नो आत्माले यो ठिक थियो यो ठिक थिएन भनेर पनि छुट्याइसकेको छ भनेदेखि त्यही छुट्याइएको क्षेत्रभित्र राखेर आफ्ना चाहिँ सन्ततिहरूलाई पनि हुर्कन दिनु पर्यो मेरो छोराले चुरोट नखाओस् भन्ने म चाहन्छु भनेदेखि मैले पनि खान भएन अब यो कृत्रिम कुराहरूबाट आफ्ना सन्ततिहरूलाई सके जति टाढा राख्न सक्नुपर्छ आफसे आफ इन नेचुरल चाहिँ कोर्सबाटै नि उनीहरूले एउटा सार्थक जीवनतर्फ आफूलाई अगाडि बढाइहाल्छन् र अब मैले ड्रिङ्क खाएको छु भनेदेखि यो गर्न नहुने कुरा हो तर मैले आज खाएको छु यो खान हुन्न भनेर कन्फेस गर्न सक्नु पर्यो नि आफ्नो मिस्टेकलाई मिस्टेक भन्न सक्नु पर्यो यस्ता कुराहरू चाहिँ जेनेरेसन टु जेनेरेसन यो कल्चर मोरल कल्चर चाहिँ नैतिक संस्कृति अथवा नैतिक संस्कार यस हिसाबले अगाडि बढेर जाओस् भन्ने कुरामा म विश्वास राख्छु वेल सेट दर्शकवृन्द आज हाम्रो छोटो कुराकानीमा पनि थुप्रै कुराहरू हामीले सिक्ने मौका पायौँ निर्दायको तर्फबाट तपाईँले पनि आई बिलिभ यदि साँच्चैकै आफ्नो
छोराछोरीसँग केही एक्सपेक्ट राख्नु भएको छ, पोजिटिभ एक्सपेक्ट राख्नु भएको छ भने आफू पनि यु सुड बी पोजिटिभ। कुनै पनि आफ्नो नराम्रो कुराहरू भनेको अभियसली आफ्नो बच्चाहरूले सिक्ने त्यो स्वाभाविक हो। यदि आफ्नो बच्चालाई सबै कुरा राम्रो सिकाउने इच्छा राख्नुहुन्छ भने आफू पनि राम्रो बन्ने कोसिस गर्नुपर्दो रहेछ भन्ने कुरा चाहिँ सिक्यौँ आज। अब म्युजिकल मेडिसिनतिर चाहिँ लाग्नेछौँ आज। अङ्कल औषधि भनेको ढिलो खानु हुँदैन अरे कि ठ्याक्क टाइममा खानुपर्छ अरे। I know. सो नाउ अब आज चाहिँ एज युजुअल हामीले एभ्री विक एउटा म्युजिकल मेडिसिन डोज हामीले दिएर जाने गरेका छौँ। सो म्युजिकल मेडिसिन डोज चाहिँ हाम्रो तर्फबाट दाइलाई दिनु पर्ला। बस